हेलो हाय, म बिमल राज शर्मा, बिमल राज ब्लगबाट सबैजनालाई नमस्कार। आज चाहिँ रोमानियाको बारेमा अर्को केही इन्फर्मेसनहरू लिएर आएको छु तपाईँहरूलाई। अनि आज मैले ड्युटी गरेको 3 दिन भयो, रोमानियाको सानो अनुभव पनि तपाईँहरूलाई प्रस्तुत गर्छु। र धेरैजना साथीहरूको कमेन्टहरू आएछ होइन, ड्युटीले गर्दा भिडियोहरू चाहिँ बनाउनु पाएको छैन, कमेन्टहरूको रिप्लाई पनि उतिखेर दिन पाएको छैन, त्यसमा चाहिँ सरी है। तर रिप्ले दिन्छु, भिडियोमा दिन्छु। अब त्यही सोचिरहेको छु कि 10-12 जना कमेन्टहरूको चाहिँ भिडियो बनाइदिन्छु भनेर। सबैजनाले नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोस् रोमानिया आउने चाहनुहुन्छ भने, र युरोपको बारेमा जुन पनि कन्ट्रीहरूको बारेमा बुझ्न सक्नुहुन्छ। र डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क छ, डाइरेक्ट आएर कुरा गर्न सक्नुहुन्छ। राम्रो मेन पारोहरू कुन के म आएको मेन पारोहरू थ्रु आउन चाहनुहुन्छ भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि मेरो फेसबुकमा आउनुहोस्, डिस्क्रिप्सनमा लिङ्क छ। गाइजहरू, म बिजी हुन्छु, बेला बेलामा फुर्सद भएको बेलामा तपाईँहरूको म्यासेजको अवश्य रिप्लाई दिन्छु। कमेन्ट गर्न नबिर्सिनुहोस् आफ्नो आफ्नो है। धेरैजना साथीहरूको अब जस्तो रोमानियाको अनुभव अनुसार भन्नुपर्दा, खासै धेरै पैसा कमाइएला भन्ने सोच चाहिँ नगर्नु होला, धेरै पैसा दिने काम चाहिँ नगर्नु होला एजेन्टहरूलाई सुरु सुरुमा। त्यही ठिकै हुन्छ, 70,500 नेपाली, 80,000 म त अब किचनमा आएको है। अब धेरैजनाले सोध्नुहुन्थ्यो केमा जानुभयो भनेर, प्रायः म किचनमै आएको है। तर किचनभन्दा आउटसाइडतिर चाहिँ धेरै स्यालेरी हुँदो रहेछ, अब रिस्क पनि अलिकति बढी नै हुँदो रहेछ, त्यसमा चिसो हुन्छ। अब जस्तो आउटसाइड भन्नाले वेयर हाउस, अनि त्यसपछि तपाईँको फार्मरको कामहरूमा चाहिँ धेरै हुन्छ। कति मेरो साथीहरू पनि त्यतैतिर छन्, अलिकति बढी नै छ त्यो पैसा। तर बाहिर आउटसाइडमा चाहिँ हिउँ पर्छ गाइस, एकदम रोमानिया स्विजरल्यान्डभन्दा खतम, के अरे स्विजरल्यान्ड जस्तै छ। स्विजरल्यान्डको नाम सुन्नुभयो होला, 24 घन्टै हिउँ पर्ने, यहाँ पनि त्यस्तै हो। अब आउने कुरामा, एकजना साथी 2-3 जनाले लेदरको कपडाहरू ल्याउने सम्बन्धी, मेन पावर सम्बन्धी के अरे एयरपोर्टमा के चेकिङ हुन्छ भन्ने कुराहरू बुझ्न चाहनुहुन्थ्यो। अब लेदरकोहरू चाहिँ तपाईँको प्राय एकदम कडै चेक गर्छन्, किनभने लेदरको चिजहरू चाहिँ ट्रान्जिट गर्न पाउँदैन होइन, पाउँदैन, त्यही भएर चेकिङ चाहिँ हुन्छ। तपाईँको प्रोडक्टहरूमा चाहिँ इफेक्ट पर्दैन, अब काँचोमा चाहिँ इफेक्ट पर्छ। अब बेल्टहरू चाहिँ प्रायः एयरपोर्टमा खोल्नै पाऱ्यो होइन, मलाई मल पनि लेदरको बेल्टहरू युज गर्थेँ, प्रायः खोल्नै पाऱ्यो। त्यही भएर पनि सख्त हुनुहोस्, सकभर ज्याकेट ल्याउँदै हुनुहुन्छ भने लगाएर ल्याएर आउनु होला, किनभने लगायो भने त ऊ पनि तपाईँहरूलाई जहाँ चेक गरेर त्यहीँ पनि देखाउन पाउनुहुन्छ। लगेजमा हाल्नु भयो भने चाबी फुटालिदिने, यताउति समस्या हुन्छ होइन, त्यसरी ल्याउनु होला। र अब त्यो होटेल लाइनतिर चाहिँ फाइदा के रहेछ भने, रुमहरू चाहिँ राम्रो दिने, अनि तपाईँको खाना बस्न चाहिँ टेन्सन हुँदैन। ए, मेरो एग्रिमेन्ट भएको छैन है, अब एग्रिमेन्ट भएपछि फिक्स स्यालेरी कति हुँदो रहेछ त्यसको बारेमा नै एउटा भिडियो बनाउँला, र मलाई रुम कस्तो दिएछ त्यसको बारेमा नै एउटा भिडियो बनाउँला होइन। अनि यहाँ चाहिँ ठुलो समस्या भनेको गाइज भाषाले पार्दो रहेछ, भाषा चाहिँ अति आवश्यक हुँदो रहेछ। भाषा सिक्ने माध्यम पनि छैन नेपालमा होइन तपाईँहरूलाई, नत्र यसो नेटमा अलिअलि सर्च गरिकन हेर्न सक्नुहुन्छ। अब भाषाहरू चाहिँ सिक्यो भने चाहिँ अलिकति फाइदा हुन्छ। अब अनुभव यही नै हो अहिलेसम्मको, तपाईँले अब योभन्दा नयाँ अनुभव के भयो छ भने म फेरि दिन्छु, कमेन्टहरू तपाईँको गर्नुहोस्। र तपाईँ अब अर्को भन्नुपर्दा, अब मेन हाम्रो धेरै साथीहरूको समस्या भनेको एमबिसी हो, एमबिसीमा के भइरहेछ, भिजा लगाइरहेछ ला छैन, वर्क पर्मिट क्यान्सल भइरहेछ भन्ने कुराहरू पनि भइरहेको थियो होइन। मैले पनि सुन्नमा आएको छु वर्क पर्मिट क्यान्सल भएको छ अरे, एमबिसीले रिजेक्ट गरेको छ अरे है, चिसोले गर्दा अलिक भोइस पनि कस्तो आइरहेछ गाइस, माइन्ड नगर्नु, भिडियोलाई पुरा हेर्नु, स्किप नगर्नु। तपाईँको एमबिसीमा चाहिँ फेब्रुअरीतिरको, जनवरीतिरको, अनि कुनै कुनै कम्पनीहरूले मेल गरेर रिस्पोन्स नदिएको, अर्को चाहिँ रिजेक्ट गरिदिएको रहेछ, यो चाहिँ रियल न्युज हो।
कम्पनीहरूले रिस्पोन्स दियो भने चाहिँ त्यो ओर पनि रिजेक्ट हुँदैन. अनि अर्को कुरो, ओर पर्मिट एमबिसीले र कम्पनीले क्यान्सल नगरेसम्म एक्सपायर पनि हुँदैन है गाइस, डेट एक्सपायर हुँदैन. धेरैजनाको गुनासो यही हो कि सोधिराख्नुहुन्छ, मैले भिडियोमा पनि भनिरहेको छु है. एमबिसीले र एमबिसीले रिजेक्ट गर्यो भने त गयो, अनि त्यसपछि कम्पनीले क्यान्सल गरिदियो भने पनि गयो, ओर पनि नत्र तपाईँको डेट रहिरहन्छ. त्यस्तो भइरहेछ. पुरानो पुरानोहरू त रिजेक्ट भएको छ. अब अप्रिल र मेको मात्रै कुरा चलिरहेछ अरे, मार्चको पनि अब मैले सुनिरहेको छु हुन्छ अरे. अब पक्त न्युज हातमा आएपछि बल्ल म तपाईँहरूलाई भनौँ ल होइन. फेब्रुअरीदेखि पछाडिको चाहिँ रिजेक्ट भएको छ अरे. कतिजना साथीको त्यस्तै सुनिरहेको छु. अनि अरू कमेन्टहरू, एउटा कुरा कमेन्ट पनि एउटा आएको थिएँ. के कमेन्ट भने, एयरपोर्टमा चेक गर्दा कुन भाषामा सोध्छ भन्ने कुरा गर्नुहुन्थ्यो होइन. पहिला त यिनीहरूले लोकल भाषा नै युज गर्छ है. एयरपोर्टमा पनि यिनीहरूले रोमानियन भाषा नै युज गर्छन्, बट रोमानियन भाषा युज गरे पनि हामीले इङ्ग्लिसमा भन्यो भने उसले बुझ्छ, अनि ट्रान्सलेट पनि गर्छ, उसले बोल्छ, इङ्ग्लिस बोल्नु पनि बोल्छ. त्यही हो, भाषालाई चाहिँ एयरपोर्टमा चाहिँ समस्या हुँदैन. चेकिङ चाहिँ कडै हुन्छ गाइज एयरपोर्टमा. यो कुराहरू तपाईँले माइन्डमा राख्नु होला. लगेजमा हाल्ने कुराहरू मात्र लगेजमा हाल्नु होला. ह्यान्डब्यागमा हाल्ने कुराहरू ह्यान्डब्यागमा हाल्नु होला. लिक्विडहरू चाहिँ लगेजमै हाल्नु होला. रेजरहरू पनि लगेजमै हाल्नु होला, ह्यान्डब्यागमा हुँदैन. त्यो मसलाहरू पनि अब ल्याउने भने लगेजमै हाल्नु होला. ह्यान्डब्यागमा के हाल्नु भने, तपाईँलाई एक दुई दिन यहाँ लगेज आउन लेट भयो भने युज गर्ने खालको कपडाहरू हाल्नुहोस्. त्यसपछि एयरपोर्टमा बसेर खानाखेरि अलिअलि खाने खालको चाउचाउहरू समथिङहरू चाहिँ अब बिस्कुटहरू हाल्न सक्नुहुन्छ तपाईँले. सब कुराहरूको केयर गर्नुहोस्, बाहिर गाह्रो हुन्छ. भए के अरे, भाषा बुझिँदैन, भाषा नबुझे चाहिँ गाह्रो हुन्छ, सहीभन्दा पनि गलत भइन्छ. त्यही हो, भिजा हानिरहेको छ. अप्रिल र मार्चको हानिरहेको छ. इन्डियामा चाहिँ अलिकति ढिले हानिरहेछ, नेपालमा चाहिँ अब निस्किनुपर्ने हो भिजाहरू. कुरा भइरहेको थियो मेरो पनि, अहिले चाहिँ अलिकति स्लो भएको छ. रोमानिया आउनु परेछ अरे कन्सलरहरूलाई पर्मिसन लिन, त्यही भएर स्लो भइरहेछ गाइस. हस् त आजलाई यति नै है. भिजा हानिरहेछ, ढुक्क आउनुहोस्. अरू नै इन्फर्मेसन आयो भने म भनिहाल्छु.